साउथ चाइना सी अर्थात दक्षिण चीन सागरमा यतिबेला ठूलो भूराजनीतिक तनाव चलिरहेको छ। एकातिर दक्षिण चीन सागरको पूरै क्षेत्रमा चीनले आक्रामक रूपमा सैन्य अड्डाहरू निर्माण गरिरहेको छ भने अर्कोतर्फ यसको जवाफमा अमेरिकाले पनि चीनको वरिपरि आफ्ना सैन्य शिविरको सञ्जाल नै निर्माण गरेको छ। उता रुस युक्रेन युद्ध अनि इजरायल हमास युद्ध जारी छ। अझ चीनले ताइवान गाभ्ने दिनहरू नजिकिँदैछ। वर्तमान समयमा जे जति घटनाहरू विकसित भइरहेका छन् त्यसले छिट्टै नै तेस्रो विश्वयुद्धको सङ्केत गर्छ। त्यसो भए के साँच्चै डुम्सडे घडीमा 12 बज्नै लागेको हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी तेस्रो विश्वयुद्धको कारण दक्षिण चीन सागर बन्न सक्छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। हुन त पहिलो विश्वयुद्धका बारेमा सुनाउनका लागि धेरै विषय छन्, तर यो युद्ध सुरु हुनुको मुख्य कारण सर्बियामा अस्ट्रियाका राजकुमारको हत्या हुनुलाई मानिन्छ। त्यसपछि अस्ट्रियाले हङ्गेरीसँग मिलेर सर्बियामाथि आक्रमण गर्यो। सर्बियालाई सहयोगको आवश्यकता थियो, सर्बियाले रुससँग सहयोग माग्यो। त्यसपछि सर्बियालाई सहयोग गर्न रुस आयो। उता आफ्ना राजकुमारको हत्या भएकोले अस्ट्रियाले पनि सहयोग माग्न थाल्यो। यसरी यो युद्धमा देशहरू दुईवटा समूहमा विभाजित हुँदै गए र ती समूहमा जोडिँदै गए। समूह बढ्दै बढ्दै फ्रान्स, बेल्जियम, ब्रिटेन, अमेरिका, जापान जस्ता देश पनि युद्धमा सामेल हुँदै गए र संसार दुई भागमा विभाजित भयो। एकातिर ब्रिटेन, जापान, अमेरिका, रुस र फ्रान्स थिए र यसलाई मित्र राष्ट्र अर्थात् दि एलाइज भनिन्थ्यो। अर्कोतिर जर्मनी, अस्ट्रिया, हङ्गेरी, अटोमन साम्राज्य र इटाली जस्ता देश थिए जसलाई दि सेन्ट्रल पावर भनिन्थ्यो। त्यतिबेला संसार यसरी विभाजित भएको थियो र धेरै मोर्चामा लडाइँ सुरु भयो। त्यतिबेला विश्वका कैयौँ देश ब्रिटेनका गुलाम थिए। ती देशका सेना पनि ब्रिटेनका तर्फबाट युद्ध लड्न गएका थिए। यसै बीचमा जर्मनीले मित्र राष्ट्रका जलसेनासँग लड्नका लागि पनडुब्बी समेत निर्माण गरेको थियो र जहाँ जहाँ सैनिक जहाज देखिन्थे त्यसलाई पानीमै डुबाइदिन्थ्यो। सन् 1917 अमेरिका यो युद्धमा सहभागी भएको थिएन, तर सन् 1917 युरोपबाट 1000 यात्री लिएर अमेरिकातर्फ गइरहेको पानी जहाजलाई जब जर्मनीको पनडुब्बीले समुद्रमा डुबाइदियो तब अमेरिका पनि युद्धमा सामेल भयो। यहाँ तपाईँले के बुझ्नुहोस् भने हरेक ठुला युद्धको पृष्ठभूमि केही समय पहिलेदेखि नै तयार भइसकेको हुन्छ। मतलब यदि केही वर्षपछि तेस्रो विश्वयुद्ध सुरु भयो भने हामी अहिले नै त्यसको पृष्ठभूमिमा बाँचिरहेका पनि हुन सक्छौँ, अर्थात् यति बेला तेस्रो विश्वयुद्धको पृष्ठभूमि तयार भइरहेको पनि हुनसक्छ। पहिलो विश्वयुद्ध सन् 1914 सन् 1918 चलेको थियो। दोस्रो विश्वयुद्ध पनि सन् 1939 सन् 1945 6 वर्ष चलेको थियो। ती दुवै युद्धमा धेरै चरणमा धेरैवटा मोर्चामा लडाइँ भएका थिए। यदि पहिलो र दोस्रो विश्वयुद्धको परिवेशलाई लिएर आजको घटनासँग तुलना गर्ने हो भने अहिले पनि विश्वमा हामी त्यस्ता धेरै मोर्चा देख्न सक्छौँ, चाहे त्यो रुस युक्रेन युद्ध होस् अनि चाहे त्यो इजरायल हमास युद्ध होस् वा चाहे चीन ताइवान द्वन्द्व नै किन नहोस्, दुईवटा मोर्चामा प्रत्यक्ष लडाइँ नै भइरहेको छ। वर्तमान समयमा जति पनि घटना भइरहेका छन् त्यसले विश्वलाई दुई खेमामा विभाजित गरिरहेको छ। अहिले जसरी अमेरिकाले युक्रेनलाई हतियार थमाएर युद्ध लड्न उक्साइरहेको छ, त्यसबाट एक दिन रुस रिसाएर अमेरिकाको कुनै जहाजमाथि आक्रमण गर्यो भने अमेरिका पनि पहिलो विश्वयुद्धमा जस्तै प्रत्यक्ष युद्धमा सामेल हुनेछ। जुन दिन विश्वका दुई शक्तिशाली देश अमेरिका र चीन युद्धमा सिधै सहभागी हुनेछन् त्यो दिन विश्व डुम्स डेको बिल्कुलै नजिक हुनेछ र यस्तै अवस्था रहे त्यो दिन पनि टाढा छैन। सन् 1918 नोभेम्बर 11 जर्मनीले आत्मसमर्पण गरेपछि पहिलो विश्वयुद्ध समाप्त भएको थियो, अर्थात् अमेरिका सामेल भएको 1 वर्षभित्रै जर्मनी पछि हट्दा युद्धको अन्त्य भयो। त्यसपछि शान्ति सम्झौताका लागि पेरिसको भर्साइलमा सन्धि भयो जसलाई भर्साइलको सन्धि भनिन्छ। यो सन्धिमा भर्साइलको दरबारमा सन् 1919 जुन 28 हस्ताक्षर भएको थियो र सन् 1920 जनवरी 10 लागू भएको थियो। यसमा जर्मनीले आफ्नो देशको ठूलो भूभाग गुमाउनु परेको थियो। जर्मनीका सेनाको आकार पनि घटाइयो र उसलाई युद्धमा भएको क्षतिपूर्ति तिर्नुपर्ने आदेश दिइयो।
जर्मनीले बनाएका कोलोनी मित्र राष्ट्रमा बाँडियो र जर्मनीले आफ्नो देशमा उत्पादित कोइला फ्रान्स बेल्जियम ब्रिटेन जस्ता देशमा आपूर्ति गर्नुपर्ने भयो। यही सन्धिले दोस्रो विश्वयुद्धको बीजारोपण गरेको थियो र त्यही सन्धिमा भएको अपमानको बदला लिन 20 वर्षपछि हिटलरले दोस्रो विश्वयुद्ध सुरु गरेका थिए। छोटकरीमा भन्नुपर्दा भर्साइलको सन्धि नै दोस्रो विश्वयुद्धको कारण थियो। तेस्रो विश्वयुद्धको कारण दक्षिण चीन सागर। दोस्रो विश्वयुद्धमा जब जापानको हार भयो तब चीनले त्यति बेला दक्षिण चीन सागरमा 9 ड्यास लाइन कोर्यो र करिब 90% दक्षिण चीन सागरलाई आफ्नो क्षेत्र भएको घोषणा गर्यो। त्यसअघिसम्म यो क्षेत्र जापानको नियन्त्रणमा थियो। सन् 1973 संयुक्त राष्ट्रसङ्घले 200 माइल एक्सक्लुसिभ इकोनोमिक जोनको कानून बनायो, तर त्यति बेला पनि चीनले यो कानून मान्न अस्वीकार गरेको थियो र यी सबै ड्यास लाइन भित्रको क्षेत्र आफ्नो भएको दावी गर्यो। दक्षिण चीन सागरको बीचमा साना साना सुनसान टापुहरू पनि छन् जहाँ कोही पनि बस्दैनन्, तर चीन भियतनाम फिलिपिन्स र मलेसियाले यी टापु आफ्नो भएको दावी गर्छन्, किनकि जसले यी टापु आफ्नो बनाउन सक्यो उसको विशेष आर्थिक क्षेत्र पनि स्वतः बढ्नेछ। त्यसैले चीनले यी टापुहरूमा सैन्य अड्डा बनाइरहेको छ। अहिले यहाँ अमेरिकाको पनि प्रवेश भएको छ। त्यसो त दक्षिण चीन सागरमाथि अमेरिकाको न कुनै दाबी छ न त कुनै सम्बन्ध नै छ। तर चीनको बढ्दो प्रभाव आफूलाई विश्व महाशक्तिका रूपमा प्रस्तुत गरिरहेको अमेरिकाका लागि पनि ठूलो खतरा हो। त्यसैले अमेरिका दक्षिण चीन सागरमा उसको बढ्दो सैन्य उपस्थिति रोक्न चाहन्छ। त्यही कारण अमेरिकाले चीनको वरिपरि आफ्ना सैन्य अड्डाहरूको सञ्जाल नै बनाइरहेको छ, ताकि चीनलाई त्योभन्दा अगाडि बढ्नबाट रोक्न सकियोस्। अमेरिकाको सैन्य अड्डाको सञ्जाल जापानको ओकिनावा सहरबाट सुरु हुन्छ, जहाँ अमेरिकाका 32 सैन्य शिविर छन्। उता जापानकै मियाको र युनागुनी टापुहरूमा पनि अमेरिकी बेस छन्। जापानमा करिब 30,000 अमेरिकी सैनिक तैनाथ रहेका छन्। त्यसपछि अर्को ठूलो बिन्दु आउँछ ताइवान, जहाँ करिब 200 अमेरिकी सैनिक छन्। आजभन्दा करिब 66 वर्ष पहिले सन् 1958 ताइवानमा 20,000 अमेरिकी सैनिक थिए। यति मात्रै होइन, त्यति बेला अमेरिकाले ताइवानलाई परमाणु हतियार पनि तैनाथ गरेको थियो। तर सन् 1970 अमेरिकाले यहाँका आणविक हतियार नष्ट गर्यो र सेना पनि फिर्ता गर्यो, किनकि चीन र ताइवान बीचको दूरी 100 माइल मात्र छ र चीन आफ्नो यति नजिक अमेरिकी सेनाको उपस्थितिले धेरै चिन्तित थियो र त्यही कारण द्वन्द्वको अवस्था सिर्जना हुन थालेको थियो। ताइवानपछि अर्को बिन्दु हो फिलिपिन्स, जसको पलावान टापुमा अमेरिकन एयरबेस छ र त्यहाँ 2,000 अमेरिकी सैनिक छन्। यस्तै फिलिपिन्सकै लुजोन टापुमा क्लार्क एयरबेस छ, त्यहाँ 1,000 हाराहारीमा अमेरिकी सैनिक छन्। त्यस्तै यहाँ सुलुमा पनि चिनियाँ जहाजलाई रोक्न करिब 500 अमेरिकी सैनिक र अमेरिकी एन्टी एयरक्राफ्ट सिस्टम तैनाथ गरिएको छ। उता टाइटर बेसमा लगभग 500 अमेरिकी सैनिक छन्। अमेरिका र भियतनाम सरकारबीच एउटा अर्को पनि सम्झौता भएको छ, जसअनुसार अमेरिकी वायुसेनाले युद्धको स्थितिमा कुनै पनि बेला भियतनामका विमानस्थल प्रयोग गर्न सक्छ। तर यो कथा यतिमा मात्रै समाप्त हुँदैन। चीनलाई घेरा हाल्ने यो रणनीतिमा अर्को ठूलो खेलाडी पनि छ, जसको नाम अस्ट्रेलिया हो। अमेरिका ब्रिटेन र अस्ट्रेलिया बीच एउटा सैन्य सम्झौता भएको छ, जसलाई औकुस भनिन्छ। सम्झौता अनुसार यी 3 देश मिलेर सम्पूर्ण प्रशान्त महासागरको निगरानी गर्नका लागि एउटा सबमरिन फोर्स बनाएका छन्। अमेरिका र ब्रिटेनले पहिले नै पर्थको बन्दरगाहमा एउटा आधार शिविर बनाइसकेका छन्, जहाँ यी सबमरिन निर्माण भइरहेका छन्। त्यसैले यदि हामीले चीनको दृष्टिकोणबाट हेर्ने हो भने अमेरिकाको रणनीति धेरै आक्रामक छ। चीनको सम्पूर्ण समुद्री व्यापार यही 14,000 किलोमिटर लामो पूर्वी तटीय रेखाबाटै हुने गर्दछ, तर यो व्यापारिक मार्ग अमेरिकी सैन्य अड्डाहरूबाट घेरिएको छ। चीनको व्यापार 3 स्ट्रेट हुँदै दक्षिण एसिया, मध्य पूर्व, अफ्रिका र युरोपसम्म जान्छ। तीमध्ये एउटा हो स्ट्रेट अफ मलाक्का, जुन सिङ्गापुर, मलेसिया र इन्डोनेसियाको बीचमा रहेको छ। दोस्रो छ सान्डा स्ट्रेट, जुन इन्डोनेसियाको जावा र सुमात्रा टापुको बीचमा छ, र तेस्रो इन्डोनेसियाका 2 टापुहरूको बीचमा रहेको लोम्बोक स्ट्रेट हो। यी 3 स्ट्रेट जुन जुन देशका नजिक छन् ती सबै अमेरिकाका मित्र हुन्। त्यसैले अमेरिकाको निर्देशनमा उनीहरूले यी मार्ग रोक्न सक्छन् र यदि यस्तो भयो भने चिनियाँ अर्थतन्त्र केही सातामै ध्वस्त हुन सक्छ।
यही कारणले गर्दा विगत केही वर्षदेखि चीनले यो समुद्रलाई आफ्नो नियन्त्रणमा लिन निकै आक्रामक प्रयास गरिरहेको छ। अहिले चीनसँग संसारको दोस्रो ठूलो नेभी छ। सन् 2022 अमेरिकाको सैन्य खर्च 877 अर्ब डलर थियो, जबकि चीनको सैन्य खर्च 300 अर्ब डलर थियो। केही वर्षअघि अर्थात् सन् 1990 चीनको सैन्य खर्च 9 अर्ब डलर मात्रै थियो। चीन नेभीको प्रयोग गरेर आफ्ना सबै व्यापारिक मार्गहरूलाई कुनै पनि अवरोधबाट सुरक्षित राख्न चाहन्छ। चीनको अर्थतन्त्र धेरै तीव्र गतिमा बढिरहेको छ। यदि हामीले यो ग्राफ हेर्ने हो भने कसरी चीनले अमेरिकालाई उछिनेर संसारको सबैभन्दा ठूलो अर्थतन्त्र बन्दैछ भन्ने स्पष्ट हुन्छ। विगत 80 वर्षदेखि अमेरिकाले सम्पूर्ण विश्वमा राज गर्दै आएको छ, तर अब अमेरिकाको त्यो ठाउँ चीनले लिन खोज्दैछ। यतिबेला चीन निकै आक्रामक अवस्थामा देखिएको छ, तर चीनलाई विश्वको महाशक्ति बन्नबाट रोक्न अमेरिकाले सक्दो प्रयास गर्नेछ। त्यसका लागि अमेरिकाले चीनको व्यापारिक मार्ग अवरुद्ध गर्नेछ, सैन्य माध्यमबाट दबाव दिनेछ, आफूसँग भएका सबै शक्ति प्रयोग गर्नेछ। त्यही अर्कोतर्फ चीन पनि आफ्नो गतिमा रोकिने अवस्थामा छैन। रुससँगको गठबन्धनपछि चीन भू राजनीतिक रूपमा निकै शक्तिशाली बनेको छ र विश्वको महाशक्ति बन्ने उसको यो दौड झनै रोचक हुँदै गएको छ। तर यही दौडले संसारलाई छिट्टै ठूलो युद्धमा धकेल्दैछ। त्यसका स्पष्ट प्रमाण एकपछि अर्को गर्दै सार्वजनिक हुँदै गइरहेका छन्। त्यसैले तेस्रो विश्वयुद्ध एकैपटक तत्काल कसैले घोषणा गरेर अब तेस्रो विश्वयुद्ध सुरु भयो भनेर हुने कुरा होइन। यो त लामो समयदेखि चुलिँदै गएको तनावले लिने चरम अवस्थाको परिणाम हो, जुन यति बेला हामी स्पष्ट देख्न सक्छौँ। पहिलो विश्वयुद्धमा सर्बियामा अस्ट्रियाका राजकुमारको हत्याले पहिलो विश्वयुद्धको बीजारोपण गर्यो, अनि जर्मनीको अहितमा भएको भर्साइलको सन्धिले दोस्रो विश्वयुद्धको बिउ रोप्यो, र अब तेस्रो विश्वयुद्धको कारण दक्षिण चीन सागर बन्नेछ। किनकि चीनले दक्षिण चीन सागरमा आक्रामक विस्तारको नीति लिएको छ। यता अमेरिकी भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, जो अमेरिकाको आगामी सम्भावित राष्ट्रपति पनि हुन्, उनको चीनप्रति हेर्ने नजर अत्यन्तै कठोर छ। वास्तवमै तेस्रो विश्वयुद्धको सुरुवात भइसकेको छ। यतिबेला डुम्सडे घडीमा 11:58:30 गएको छ, मतलब 12 बज्न मात्र 90 सेकेन्ड बाँकी छ। त्यसपछि यो संसारमा लड्नका लागि ढुङ्गा र भाला मात्र हतियार बाँकी रहनेछ, मतलब सब थोक तहस नहस। दर्शक वृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।